नमस्कार यहाँहरु सबैजनालाई म छाला रोग विशेषज्ञ डाक्टर सूचना मरट्टा हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु यहाँहरु सबैलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु आज हामीले पहिलेका दिनहरुमा गरेका भिडियोहरुको कन्टिन्युएसन ल्याएका छौ पहिलेका दिनहरुमा यहाँहरुले हेर्नु भएको थियो भिटिलिगो भिटिलाइगो अथवा सेतो दुबी भनेर जुन हामीले छलफल गर्यौँ यसलाई नेपालीमा पाण्डु रोग पनि भनिन्छ है यसको बारेमा छलफल गरेका थियौँ यहाँहरूलाई धेरै जानकारी दिएका थियौँ आज हामीले दिन चाहेका छौँ के छालामा देखिने सबै सेता दागहरू भिटिलिगो नै हुन् त भन्ने बारेमा अलिकति केही प्रश्न पार्न गइरहेका छौँ छालामा देखिने जुन भिटिलाइगो भन्ने सेतो दुबी हुन्छ त्यो कसरी बन्छ भन्ने कुरा मेलानिन पिगमेन्टको एकदम ठुलो भूमिका थियो भन्ने कुरा यहाँहरूले जान्नुभयो जसलाई उत्पादन गर्न मेलानोसाइटको भूमिका रहन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो यहाँहरूले जुन हाम्रो छालाको रङ हुन्छ नेचुरल रङ कस्तो छ त्यसलाई निर्धारण गर्ने काम मेलानिन पिगमेन्टले गर्छ र जसलाई उत्पादन गर्ने काम मेलानोसाइट भन्ने सेलले गर्दछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नुभयो र यो चित्रमा देखाइएको जस्तै भिटिलिगोमा के हुन्छ त भन्दा मेलानो साइट्सले मेलानिन उत्पादन गर्ने काम कम भइदिन्छ त्यस कारणले गर्दा यस्तो सेतो दागहरू आउँछन् तर यहाँहरूले देख्नुभयो के छालामा देखिने सबै सेता दागहरू भिटिलिगो नै हुन् त यसको उत्तर होइन सबै दागहरू भिटिलिगो हुँदैनन् अरू के कस्ता दागहरू छालामा हुन सक्छन् सेता दागहरू छालामा देखिए भने त्यसको कारणहरू के हुनसक्छ आउनुहोस् अब हेरौँ हामी यो चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ जस्तो एउटा चित्रमा अलिकति धेरै सेता दागहरू छन् एउटामा अलिकति केही कम मात्रामा सेता दागहरू छन् यी सेता दागहरू भिटिलिगोको जस्तो धेरै सेतो खालको छैनन् केही मधुरो मधुरो सेतो खालको छन् यिनीहरूलाई हामी दुबी सामान्य दुबी भन्छौँ जसको कारण एउटा फङ्गस हो पिटाइरियासिस भर्सिकुलर भन्ने कन्डिसन हो र यसको कारण एउटा फङ्गस हो फङ्गल इन्फेक्सनले गर्दाखेरिमा यो कारण हुन्छ त्यस्तै यहाँहरूले अर्को यो चित्रमा देख्न सक्नुहुन्छ यसमा एउटा कोठी देखाइएको छ बिचमा एउटा कोठी छ र त्यो कोठीको वरिपरि यहाँहरूले हेर्नुभयो भनेदेखि सेतो एउटा भाग वरिपरि एउटा सेतो भाग देख्न सकिन्छ यसरी पनि सेतो दुबी जस्तो देखिने छालामा देखिने देखिन सक्छ सेतो दुबी जस्तो रोग देख्न सक्छ तर यो भनेको पनि सेतो दुबी होइन यो एउटा कोठीको प्रकार हो है त यसलाई हामी हेलोनिभस भनेर भन्छौँ यसरी एउटा कोठीको वरिपरि रङ सेतो भएर आउने गरिकन एक प्रकारको सेतो दाग छालामा देखिन सक्छ त्यस्तै यहाँ मैले अरू यो हेलोनिभस अथवा कोठीको एक प्रकारहरू देखाउन चाहेँ यसमा यहाँमा पिक्चरमा देख्न सक्नुहुन्छ यहाँहरूले यसमा पनि बिचमा कालो कोठी छ र वरिपरि सेतो घेरा रहेको छ दुईवटा यहाँहरूले देख्न सक्नुहुन्छ यसमा कोठीहरू त्यस्तै यो अर्को पिक्चरमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ फेरि बिचमा अलिकति कोठी छ तर त्यो कोठी हराउँदै गइरहेको अवस्था छ है त यसरी बिचमा कोठी रहने वरिपरि सेतो दाग आउने त्यस्तो पनि हुनसक्छ र बिस्तारै बिचको कोठी आफै हराएर गएर केवल सेतो दाग मात्र रहन सक्छ हेर्दा भिटिलिगो जस्तै लाग्छ सेतो दुबी जस्तै लाग्छ तर यो भने एक प्रकारको कोठी हो त्यस्तै यहाँहरूले अर्को कन्डिसन देख्न सक्नुहुन्छ जस्तो यो फोटोमा अनुहारमा सेता सेता धब्बाहरू देखिएका छन् यसमा चाहिँ के भयो भन्दा यो के कारणले भयो भन्दा कुनै कारणले गर्दा अनुहारमा घाउहरू भयो भने त्यो घाउहरू निको भइसकेपछि कहिलेकाहीँ सेतो सेतो धब्बाहरू छोड्न सक्छ जुनै पनि ठाउँमा चोटपटक लाग्यो या अरू कुनै कारणले गर्दा फेरिमा घाउहरू भइरहेको छ भने निको हुने अवस्थामा सेता दागहरू यसरी छोड्न सक्छन् जसलाई हामी पोस्ट इन्फ्लामेटरी हाइपोपिगमेन्टेसन घाउ भइसकेपछि बस्ने सेतो दाग भनेर चिन्छौँ त्यस्तै यहाँहरूले अर्को यो फोटोमा पनि देख्न सक्नुहुनेछ यसमा पनि अलिकति घाउहरू रहेका छन् र त्यसको छेउछेउमा सेता दागहरू रहेका छन् यसरी घाउ निको हुने क्रममा सेता दागहरू बसिरहेका छन् यो पनि घाउपछि बस्ने सेतो दागको उदाहरण हो त्यस्तै गरिकन कहिलेकाहीँ रसायनहरूले गर्दा फेरिमा केमिकलहरूले गर्दा पनि हाम्रो शरीरमा सेतो दागहरू आउन सक्छ मैले अघिल्लो एपिसोडमा हाम्रो भिटिलाइगोको बारेमा डिस्कसन गर्दा फेरिमा भनेको थिएँ केही केमिकलहरू जस्तो रबर त्यसपछि प्लास्टिक यिनीहरूबाट निस्किने विभिन्न किसिमका रसायनहरू
ले पनि छालामा सेतो दागहरु उत्पादन गर्छन् त्यसकारणले भिटिलाइगो भएका बिरामीहरुले सेतो दुबी भएका बिरामीहरुले यस्तो चीजहरु अवोइड गर्नुपर्छ यस्तो चीजहरु प्रयोग गर्नु हुँदैन सकेसम्म भन्ने कुरा हाइलाइट गरेको थिए यो कारण यसैसँग आएर जोडिएको छ यसमा जस्तो सम्बन्धित केमिकलहरु जस्तै पी टर्शियरी ब्युटाइल फिनोल फोर टर्शियरी ब्युटाइल फिनोल त्यस्तै फोर टू डाइमेथाइल थाइल फिनोल भन्ने यी विभिन्न रसायनहरूले गर्दाखेरिमा पनि हाम्रो छालामा सेतो दागहरू आइराखेको हुन्छ र यी रसायनहरू प्राय रबर विभिन्न किसिमका प्लास्टिकहरू अनि त्यस्तै कपडाहरू बनाउने फ्याक्ट्रीहरूमा यी केमिकलहरू धेरै युज हुन्छन् र केमिकल फ्याक्ट्रीहरूमा यदि फ्याक्ट्रीहरूमा काम गर्नुहुने कोही छ भने यो केमिकलहरूको संसर्गमा आउनेहरूलाई पनि यो भिटिलिगो ज्यादा हुने सम्भावना रहन्छ त्यस्तै गरिकन यो फोटोमा यहाँहरूले देख्न सक्नुहुन्छ यो खुट्टाको फोटो रहेको छ खुट्टाको अघिल्लो भागको फोटो रहेको छ यहाँ धेरै धेरै साना साना टिक टिक परेका सेता दागहरू यहाँहरूले छरिपष्ट रूपमा छरिएका देख्न सक्नुहुन्छ यस्तो कन्डिसन प्राय अलिकति उमेर बढ्दै गएपछि हात र खुट्टाका भागहरूमा चाहिँ प्राय यस्तो मसिनो सेतो दागहरू देखिन्छ यो पनि खासै त्यस्तो कन्डिसन होइन यो अलिअलि उमेरसँगै बढ्न सक्छ यसलाई हामी इडियोप्याथिक गटेड हाइपोमेलानोसिस भनेर चिन्छौँ यो एक प्रकारले भन्दा उमेरको चिन्ह हो भनेर बुझ्दा पनि हुन्छ यसरी यो अझै यो ठुलो फोटोमा अर्को फोटोहरूमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ यसरी मसिना सेता सेता छरिपष्ट भएका दागहरू चाहिँ खुट्टा र हातको भागहरूमा प्राय अलिकति उमेर भएपछि आउन सक्छ यो पनि भिटिलिगो भने होइन सेतो दुबी भने होइन है त यति भन्दै म यहाँहरूलाई धेरै धेरै यो यहाँहरूको टाइमको लागि धेरै धेरै धन्यवाद दिँदै यस्ता जानकारीमूलक प्रस्तुतिहरू हामी यहाँहरूलाई पस्कि नै रहनेछौँ यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामीलाई यी सोसियल मिडियाहरूमा फलो गर्न नभुल्नुहोला यस्ता जानकारीमूलक प्रस्तुतिहरू हामी यहाँहरूलाई पस्कि नै रहनेछौँ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु नमस्ते